Okay, hello students, welcome to Easy English with Yogesh sir. So today we are going to learn about a new topic that is the tag question. आज हामी tag question को बारेमा सिक्न गइरहेका छौं. मैले बेसिकली धेरै स्टुडेन्ट्सहरुलाई tag question को बारेमा बनाउँदाखेरि मिस्टेकहरु कमिट गरेको मैले धेरै स्टुडेन्ट्सहरुलाई भेट्टाएको छु र त्यही भएर चाहिँ अब स्टुडेन्ट्सहरुले अपकमिङ डेजहरुमा त्यो मिस्टेकहरु चाहिँ रिपिट नगरोस् भनेर आज मैले यो भिडियो लिएर आएको छु. प्लिज हेरेर अन्तिमसम्म हेरेर यसलाई चाहिँ सिक्ने ट्राई गर्नु होला र फ्रेन्ड्सहरुमा पनि शेयर गर्नु होला. Okay, so without any further ado, I would like to jump to the next straight to the topic. Topic is straight to jump गर्न चाहन्छु र आज हाम्रो टपिक रहेको छ question tag. Question tag. So question tag. So before starting, we have to know के हो त question tag भनेको. Question tag भनेको के हो त? So question tag भनेको जस्तो कि तपाईले एउटा नेपालीमा तपाईहरुले बोल्दा बोल्दै हाम्रो कन्भर्सेसनहरुमा अथवा कुनै पनि इंग्लिश कन्भर्सेसनहरुमा तपाईले सुन्नु भएको छ. जस्तो कि मैले एउटा फर एक्जाम्पल एउटा नेपाली सेन्टेन्स भने तिमीले भात खायौ त? म अहिले होमवर्क गरे त मैले. तिमी स्कुल गयौ त? तिमी बिरामी छौ? छैनौ त? सो लास्टमा तपाईले मैले जति पनि सेन्टेन्सहरु भने लास्टमा मैले एउटा कन्फर्मेसनको लागि एउटा मैले क्वेशन गरे, सानो क्वेशन गरे. गर्यौ त? खायौ त? गयौ त? हिँड्यौ त? यो सानो क्वेशनलाई नै हामीले के भनिन्छ त? क्वेशन ट्याग भनेर भनिन्छ. क्वेशन ट्याग भनेको यस्तो क्वेशन हुन् जुन चाहिँ हामीले लास्टमा कुनै पनि प्लेन सेन्टेन्सको लास्टमा गरिन्छ जसले चाहिँ कुनै कसैकोबाट कन्फर्मेसन माग्छ. हो कि हैन त भनेर कन्फर्मेसन माग्छ. त्यही क्वेशनलाई नै हामीले के भनिन्छ त? क्वेशन ट्याग भनेर भनिन्छ. सो हामी यसलाई चाहिँ स्टार्ट गरौँ एउटा सेन्टेन्सबाट. जस्तो कि राम is going home. Ram is going home. So मैले चाहिँ यही सेन्टेन्सबाट तपाईहरुलाई चाहिँ क्वेशन ट्यागमा युज हुनुपर्ने नियमहरु रुल्सहरु के हुन् त यही सेन्टेन्सबाट मैले बेसिकली सबै चाहिने जुन चाहिँ मेन इम्पोर्टेन्ट कुराहरु छ यसबाट क्लियर गर्न ट्राई गर्छु र अरु अपकमिङ चाहिँ नेक्स्ट चोटी मैले अझै कभर गर्ने ट्राई गर्छु. अहिले चाहिँ यसबाट चाहिँ चाहिने पर्ने कुराहरु चाहिँ बेसिकली जुन चाहिँ इम्पोर्टेन्ट छन् त्यो कुराहरु चाहिँ यसबाटै क्लियर भइहाल्छ. अब हेरौं. राम इज गोइङ होम. राम इज गोइङ होम एउटा एकदम सिम्पल सेन्टेन्स छ. एक्जुलरी वर्बको युज भएको छ, मेन वर्बको युज भएको छ, सब्जेक्ट छ र अब्जेक्ट पनि छ. र अब हेरौं. राम इज गोइङ होम को लास्टमा के छ? फुल स्टप छ. सो फुल स्टप हुनु भनेको के हो त? कुनै पनि सेन्टेन्स कम्प्लिट हुनु हो. यसलाई चाहिँ हामीले प्रोसिड गर्न सकिदैन. सो द्याट्स व्हाई क्वेशन ट्याग बनाउनको लागि हामीले चाहिँ सेन्टेन्स प्रोसिड गर्नु पर्यो. हामी चाहिँ कसैले कन्फर्मेसन माग्नु पर्ने छ. त्यो के युज गर्नु पर्यो त? कमा युज गर्नु पर्यो. किन कमा युज गरिन्छ त? किनभने हामीले चाहिँ यसलाई कन्टिन्यू गर्नुपर्ने छ अगाडि. क्वेशन यदि हामीसँग फुल स्टप भयो त हामीले कन्टिन्यू गर्न मिलेन. सो द्याट्स व्हाई एउटा कमा राखेपछि हामीले चाहिँ यसलाई बल्ल के गर्न सकिन्छ त? कन्टिन्यू गर्न सकिन्छ. अब हेरौं. अब क्वेशन ट्याग बनाउन जहिले पनि के कुरा ध्यान दिनु पर्यो भने तपाईलाई क्वेशन ट्याग जहिले पनि एउटा एक्जुलरी वर्ब र सब्जेक्टबाट मात्रै बन्छ भन्ने कुरा तपाईलाई थाहा हुनु पर्यो. ठीक छ? अब सब्जेक्ट र एक्जुलरी वर्ब मात्रै युज गरेर क्वेशन बनाउन सकिन्छ. हो कि हैन त? सो अब क्वेशन बनाउनको लागि सब्जेक्ट र एक्जुलरी वर्ब मात्रै चाहिने हुनाले अब एक्जुलरी वर्ब पछाडी आउने भयो कि अगाडि आउने भयो त सब्जेक्ट भन्दा? अभियसली अगाडि आउने भयो. किनभने अगाडि आएपछि पो बल्ल क्वेशन बन्छ त? हो कि हैन? I can play cricket. So I can play cricket मा चाहिँ क्वेशन बन्न मिल्यो त? मिलेन. सो क्वेशन बनाउनको लागि के गर्नु पर्यो त? एक्जुलरी वर्बलाई अगाडि ल्याउनु पर्यो. सो can I play cricket भएपछि बल्ल एक्जुलरी वर्ब अगाडि आएपछि बल्ल के भयो त? क्वेशन बन्ने भयो. सो द्याट्स व्हाई एक्जुलरी वर्ब जहिले पनि के आउने भयो त? अगाडि आउने भयो. प्लस सब्जेक्ट युज गरेर हामीले के बनाइन्छ त? क्वेशन ट्याग बनाइन्छ. र लास्टमा हामीले जहिले पनि के युज गरिन्छ त? क्वेशन मार्क युज गरिन्छ. सो वाइ क्वेशन मार्क युज गरिन्छ? किनभने हामीले क्वेशन कन्फर्मेसन माग्दैछौँ. वी आर आस्किङ कन्फर्मेसन विथ अदर्स. हामी क्वेशन कन्फर्मेसन मागिरहेछौँ. त्यही भएर हामीले चाहिँ के युज गर्नु पर्यो त? यहाँ क्वेशन मार्क युज गर्नु पर्यो. अब हेरौँ. र नेक्स्ट पोइन्ट के ध्यान दिनु पर्यो भन्दा तपाईले सेन्टेन्स जहिले पनि प्रेजेन्टमा छ अथवा पास्टमा छ या फ्युचरमा छ. दैट अकॉर्डिंग टु द सेन्टेन्स we have to make the question tag. If the sentence is in present form, we have to use the present structure. If the sentence is in past form, we must make this tag question in past. And if the sentence in the future, we must make this question tag in future. So now, subject के छ त हामीसँग? राम छ, right? के छ? राम छ.
सो हेल्पिङ वर्ब के युज भइरहेछ, एक्जुलरी वर्ब के युज भइरहेछ, यहाँ इज युज भइरहेछ। सो राम हामीसँग सब्जेक्ट छ, इज युज भइरहेछ। सो हामीलाई यसले के भन्छ त, एक्जुलरी वर्ब युज गर्नुहोस् र सब्जेक्ट युज गर्नुहोस् भन्छ क्वेसन ट्याग, राइट। सो एक्जुलरी वर्ब के छ त, इज छ। लेट अस टेक दिस इज। अब हामी इजलाई चाहिँ कता लानु पर्यो त, यता लानु पर्यो भनेपछि के भयो त, इज भयो। बुझ्नुभयो? अब हेरौँ, इज पछाडि हामीले एउटा सानो चिज युज गर्नुपर्ने हुन्छ क्वेसन ट्यागमा। आएको नेक्स्ट पोइन्ट एकदम ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि अलवेज क्वेसन ट्याग सेन्टेन्स अनुसार। यदि सेन्टेन्स पोजिटिभमा छ भने, ध्यान दिनुहोस् है, सेन्टेन्स केमा छ अरे, पोजिटिभमा छ भने, अथवा पोजिटिभमा एफर्मेटिभमा छ भने, पोजिटिभमा छ भने द क्वेसन ट्याग केमा बन्छ त, जहिले पनि नेगेटिभमा बन्छ, नेगेटिभमा बन्छ, राइट। र क्वेसन नेगेटिभमा छ भने चाहिँ के भन्छ त, फेरि क्वेसन नेगेटिभमा छ भने ट्याग क्वेसन केमा बन्ने त, पोजिटिभमा बन्ने। ठ्याक्कै उल्टो रिलेसनसिप हुन्छ। यदि यो पोजिटिभमा छ भने त्यो नेगेटिभमा, यो नेगेटिभमा छ भने त्यो पोजिटिभमा। ओके, अब हेरौँ, इज त युज गरेँ मैले। अब कुनै पनि सेन्टेन्सलाई सेन्टेन्सलाई हामीले चाहिँ नेगेटिभ बनाउने के युज गर्नु पर्यो त, नट युज गर्नु पर्यो। ओके नि त, नट युज गर्नु पर्यो। तर एक्जुलरी नट युज, यो नट त अब कस्तो एक्जुलरी वर्बसँग नट युज गर्नु मिलेन। के युज गर्नु पर्यो त, एपोस्ट्रोफी टी, कन्ट्र्याक्टिभ फर्ममा युज हुन्छ। जहिले पनि ट्याग क्वेसनमा चाहिँ हामीले चाहिँ नट युज गर्न मिल्दैन, एनओटी युज गर्न मिल्दैन, कन्ट्र्याक्टिभ फर्ममा एन्ड एपोस्ट्रोफी टी युज गर्नु पर्यो। ठिक छ, इजन्ट हुने भयो। के हुने भयो त, इजन्ट हुने भयो। अब इजन्ट पछाडि के हुने भयो त, सब्जेक्ट छ हामीसँग राम। अब रामलाई कता लिएर जानु पर्यो त, यसको पछाडि सब्जेक्ट यहाँ लिएर जानु पर्यो। ओके, सो हामीले रामलाई टिपेर यहाँ लैजानु पर्यो, राइट, रामै लैजानु पर्यो। ओके नि त, होइन। अब नेक्स्ट एउटा रुल यहाँ पनि के छ भने, कुनै पनि यदि हामीसँग नाउन छ भने हामीले त्यसलाई चाहिँ प्रोनाउनमा चेन्ज गर्नु पर्यो। कुन प्रोनाउनमा भन्दा, सब्जेक्टिभ प्रोनाउनमा चेन्ज गर्नु पर्यो। कुनै पनि नाउनलाई हामीले लिएर उतापट्टि जाँदा के हुन्छ त, त्यो चेन्ज भएर सब्जेक्टिभ प्रोनाउन हुने भयो। के हुने भयो त, सब्जेक्टिभ प्रोनाउन हुने भयो। अब रामलाई हामीले सब्जेक्टिभ प्रोनाउनमा बदल्दा के हुने भयो त, हि हुने भयो। होइन त, सिम्पल छैन त, हेरौँ है। रामलाई के बनायो त, हामीले हि बनायो, इजन्ट हि। अब गर्ल छ भने, कुनै पनि केटी छ भने, सीता, गीता, रिता, मीना छ भने के बनाउनु पर्यो त, सी बनाउनु पर्यो। त्यसरी थिङ्स छ भने इट बनाउनु पर्यो। धेरै छन् भने के बनाउनु पर्यो त, दे बनाउनु पर्यो, वी बनाउनु पर्यो। ओके, त्यसरी नै हामीले सब्जेक्टिभ प्रोनाउनलाई चाहिँ चेन्ज गर्नुपर्छ। र कुनै पनि नाउनलाई हामीले केमा चेन्ज गर्नुपर्ने भयो त, सब्जेक्टिभ प्रोनाउनमा चेन्ज गर्नुपर्ने हुन्छ। ओके, र बेसिकली सबभन्दा बेसिक रुल्सहरू यही नै हुन्। सबभन्दा सुरुमा हामीले पोजिटिभ छ भने नेगेटिभ बनाउनु पर्यो, नेगेटिभ छ भने पोजिटिभ बनाउनु पर्यो। र ट्याग क्वेसन जहिले पनि एक्जुलरी भर्ब प्लस सब्जेक्टले मात्रै बन्छ। र लास्टमा क्वेसन मार्क युज गर्नु पर्यो, र कमा चाहिँ युज गर्नु पर्यो, र अलवेज स्मल लेटरमा युज हुन्छ। स्मल लेटरमा चाहिँ क्वेसन ट्याग गर्छ। किन स्मल लेटर भन्दा यहाँ कमा छ, राइट, यु नो द्याट अल। सो अब यी सब हामी चाहिँ केही इक्जाम्पल्सहरू सल्भ गर्न ट्राई गर्छौँ। अब हेरौँ इक्जाम्पलमा, नम्बर 1 मा, दे वेयर इटिङ एप्पल। दे वेयर इटिङ एप्पल। सो दे वेयर इटिङ एप्पलको ट्याग क्वेसन बनाउनुहोस् त ल। हामीसँग यहाँ एक्जुलरी वर्ब के छ, वेयर छ। सो हामीले वेयर यहाँ लैजानु पर्यो, र नेगेटिभ फर्ममा हुने भयो वेयरन्ट हुने भयो, कन्ट्र्याक्टिभ फर्ममा नट, कन्ट्र्याक्टिभ फर्म नट एन्ड एपोस्ट्रोफी टी हुने भयो। र दे को अलरेडी प्रोनाउन छ, हामीले के गर्नु भयो त, दे नै लेख्नु पर्ने भयो। यदि त्यसमा यो प्रोनाउन नभएको भए हामीले यता नाउन भएको यताउता के बनाउनु पर्थ्यो त, सब्जेक्टिभ प्रोनाउनमा चेन्ज गर्नु पर्थ्यो। त्यो अलरेडी प्रोनाउन छ, हामीले यसलाई प्रोनाउन नै बनायौँ, वेयरन्ट दे। त्यसरी नै नम्बर बी मा हेरौँ, गीता is reading a magazine. Gita is reading a magazine. अब हेरौँ यसको, गीता इज रिडिङ अ म्यागजिन। यो के हुनु भयो त, एक्जुलरी वर्ब के छ हामीसँग, इज छ। सो इज इजन्ट हुने भयो, एन्ड एपोस्ट्रोफी टी इजन्ट। गीताको सब्जेक्टिभ प्रोनाउन के हुने भयो त, सी, इजन्ट सी। र लास्टमा क्वेसन मार्क। सिम्पल, भेरी सिम्पल। नम्बर सी मा हेरौँ,
राम हैन ल ठिक छ we cut the trees ल हेरौँ है त we cut the trees अब यहाँ एकदमै मेन इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि चाहिँ यो कट को भवन के हुन्छ भन्नुस् त कटै हुन्छ भव टु के हुन्छ कट नै हुन्छ र भव थ्री पनि के हुन्छ त कट नै हुन्छ राइट सो हामीसँग भवन पनि कट हुन्छ भव टु पनि कट हुन्छ र भव थ्री पनि के हुन्छ त कटै हुन्छ सो यो भन्दा पहिला अझै एउटा एक्जाम्पल है त एकछिन Ram plays football. Ram plays football. अब Ram plays football मा तपाईले कुनै पनि auxiliary verb देख्नु भएको छ त्यहाँ क्वेशनमा त we need auxiliary verb right हो कि हैन त auxiliary verb छ त यहाँ छैन auxiliary verb नभएको कन्टेक्स्टमा के गर्नु पर्यो भने हामीले यो मेन verb अनुसार हामीले चाहिँ के राख्नु पर्यो त do did does राख्नु पर्यो if हामीसँग verb 1 छ भने we will use do verb 2 use छ भने we will use did and verb 3 verb 5 छ भने we will use does okay र verb 3 र verb 4 त always comes with auxiliary verb you know that right auxiliary verb सँगै आउँछ अनि पनि verb 3 र verb 4 has have had सँग चाहिँ verb 3 आउने भयो र is am are was were सँग चाहिँ के आउने भयो त verb 4 आउने भयो it's clear छ So verb 1, verb 2 or verb 5. Verb 1, verb 2, verb 5 को context मा चाहिँ के हुने भयो त verb 1 सँग do हुने भयो verb 2 सँग did हुने भयो र verb 5 सँग के हुने भयो त does use हुने भयो सो हामीसँग के छ plays छ यहाँ plays भनेको चाहिँ verb को कुन फर्म हो त verb 5 फर्म हो सो हामीले के युज गर्नु पर्यो does सो नेगेटिभ फर्ममा हुन्छ जहिले पनि यो पोजिटिभ स्टेटमेन्ट हो जतिको राम प्लेस फुटबल एउटा पोजिटिभ सेन्टेन्स हो राम प्लेस फुटबललाई हामीले नेगेटिभ बनाउँदा के भयो त डजन्ट रामको सब्जेक्टिभ प्रोनाउन के हुने भयो त लास्टमा क्वेशन मार्क ओके त्यसैगरी नै हामीले एक्जुलरी भर्ब नभएको कन्टेक्स्टमा यसरी नै बनाइन्छ लेट अस गो विथ अनदर एक्जाम्पल लेट अस जम्प विथ अनदर एक्जाम्पल जस्तो कि अब नम्बर 2 मा हेरौँ एउटा हरिका jumped from wall. Harika jumped from wall. Okay. Harika jumped from wall. अब हेरौँ नि jumped भन्ने हामीसँग मेन verb छ हामीसँग एक्चुअली verb छैन हामीसँग मेन verb के छ jumped छ jumped भनेको कुन हो त verb कुन फर्म हो त jumped jumping jumps so that's why यो verb 2 पनि हुन सक्छ verb 3 पनि हुन सक्छ हामीसँग verb 3 हुनको लागि मैले अघि नै अलरेडी के भनिसकेको छु त verb 3 comes always with has, have, and have. Has, have, had सँग मात्रै verb 3 लाग्ने हुन्छ. So हामीसँग verb 3 लाग्नुको लागि has, have, had हामीसँग छ त यहाँ छैन. नभएपछि के हुने भयो त Harika jumped from wall it's a verb 2. किनभने verb 2 सँग यो सिंगल आउनु मिल्छ. ठीक छ? So Harika jumped from wall भनेको के भयो त verb 2 भयो. verb 2 भएको हुनाले हामीले के युज गर्नु पर्यो त did युज गर्नु पर्यो. के भयो त didn't. अब हरिकालाई सब्जेक्टिभ प्रोनाउनमा चेन्ज गर्दा के भयो त she हुने भयो. didn't she right didn't she okay so त्यसै गरी नै एउटा नेक्स्ट लास्ट एक्जाम्पल हेरौँ they sleep early. They sleep early. Okay? So they sleep early. So they sleep early मा तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीसँग मेन verb के छ त verb 1 फर्म छ sleep छ so हामीसँग सब्जेक्ट they छ so now हामीले के गर्नु पर्यो त यसको चाहिँ ट्याग क्वेशनमा आउँदा के हुने भयो त यदि हामीसँग एक्जुलरी verb छैन यहाँ एक्जुलरी verb नभएपछि verb 1 फर्म छ ओके न verb 1 फर्म युज भएपछि हामीले के युज गर्नुपर्छ रे do युज गर्नुपर्छ don't ओके do को हामीले do को पछाडि के लाग्यो त an apostrophe कन्ट्र्याक्टिभ फर्म don't अब हामीसँग सब्जेक्टिभ प्रोनाउन अलरेडी हामीसँग सब्जेक्टिभ प्रोनाउन छ don't they लास्टमा क्वेशन they sleep early don't they
Harika jumped from wall. Didn't see. कस्तो राम्रो सुनिन्छ सुन्नुहोस् त अब तपाईँले कसैलाई चाहिँ कन्फर्मेसन माग्न सक्नुहुन्छ अब यो सेन्टेन्सहरूमा एउटा इङ्ग्लिसमा इम्प्रुभमेन्ट पनि हुन्छ जस्तो कि दे वर इटिङ एप्पल वेन्ट दे गीता इज रिडिङ अ म्यागजिन डिडन्ट सी राम प्लेस फुटबल डजन्ट ही हरिका जम्प फ्रम वाल डिडन्ट सी दे स्लिप अर्ली डन्ट दे भेरी सिम्पल राइट सो यसले इङ्ग्लिसको तपाईँको धेरै इम्प्रुभ गर्ने तपाईँलाई हेल्प गर्छ क्वेसन ट्यागले चाहिँ अब हामी चाहिँ नेक्स्ट इक्जाम्पलमा जम्प गर्छौँ जुन चाहिँ म तपाईँलाई पहिला भनिरहेको थिएँ अब हेरौँ जस्तो कि कहिले काहीँ तपाईँलाई कन्फ्युजिङ क्वेसन हुनसक्छ जस्तो कि अब students put their bags. Students put their bags. Okay, students put their bags. अब हेरौँ यहाँ हामीसँग यहाँ मेन verb के छ त put छ एक्सिलरी verb छ छैन नभएको कन्टेक्स्टमा हामीले ट्याग क्वेसनमा कसरी बनाउनु त अब पुट एउटा मेन verb हो भर्बको कुन फर्म हो त verb 1 पनि पुटै हो verb 2 पनि पुटै नै हो र verb 3 पनि पुट नै हो अब यसको verb 1 पनि पुट हो verb 2 पनि पुट हो र verb 3 पनि पुट नै हो भनेपछि how we will differentiate between them कसरी हामीले तिनीहरूको डिफरेन्सिएट गर्न सक्छौँ verb 1 हो कि verb 2 हो कि verb 3 हो भनेर ओके सो verb 3 त हुनै सक्दैन किन हुन सक्दैन म तपाईलाई अलरेडी भनिसकेँ always comes with has have and had र has have had हामीसँग छैन भनेपछि यो verb 3 हुँदैन राइट सो verb 2 हुन सक्छ र verb 1 पनि हुन सक्छ राइट verb 1 र verb 2 दुईटा हुन सक्छ अब के गर्नु दुईटामा कसरी डिफरेन्सिएट गर्नु अब यसको यदि verb 1 मानेर गरौँ ल verb 1 मानेर गर्ने के हुन्छ त verb 1 युज गर्नलाई के हुनु पर्यो त डु आउनु पर्यो हो कि हैन सो डोन्ट स्टुडेन्ट्स भनेको प्लुरल हुन् राइट स्टुडेन्ट्स भनेको धेरै स्टुडेन्ट्सहरु हुन् सो यसको चाहिँ सब्जेक्टिभ प्रोनाउन के हुने भयो त डोन्ट दे अथवा हामीले यसलाई चाहिँ यसलाई verb 2 मानेर गर्दा फेरि के हुन्छ त डिड को युज गर्नु पर्यो के हुने भयो त डिडन्ट दे अब डिडन्ट दे पनि हुने भयो डन्ट दे पनि हुने अब दुईटामा कुन करेक्ट हो त भन्दाखेरि चाहिँ दुवै करेक्ट ओके यो दुवै करेक्ट तर कहिलेकाहीँ के भइदिन्छ भने देयर ब्याग्स यस्टरडे यस्तो खालको आइदियो भने चाहिँ किप इन माइन्ड है डियर स्टुडेन्ट्स यस्टरडे आइदियो भने चाहिँ इट्स डेफिनेटली verb 2 किनभने यो यस्टरडे चाहिँ पास्टलाई डिनोट गरिरहेको छ ओके सो द्याट्स अल यति नै हो त आजको लागि तपाईहरुले चाहिँ यस्ता यस्तै तपाईं आफूले प्र्याक्टिस गर्न सक्नुहुन्छ म तपाईलाई के क्वेशन्सहरु दिन्छु त्यो क्वेशन्सहरु तपाईले प्र्याक्टिस गरेर ट्राई गर्नुस् र ट्राई टु know yourself so first question is Ram likes ice cream Ram likes ice cream Sita plays chess Harika had gone school I cut my finger and last he is an intelligent boy. Okay, these are some of the questions you can try at home and try to send me the answers in the comment section. And if you have any questions or if you have any confusion regarding any of the topic or any of the things what I displayed today, could be confusions or please feel free to ask in my comment section and try to and please like my video and try to share my video and please subscribe my channel and I will be in the next video with the same topics question tag with further more discussion over there. Till then, thank you.